ए कपरे जाजको टिकेटा कति खतरा हुन्छ चिक्नेलाई के थाल हाने एक ठ्याक तँलाई लागिसक्यो 2 महिना म बेथा पाइल ए आइजा मुजी यता कपडे केटकेट छिटुको आएको छ त मुजी पाएको त के पनि गर्न सक्दैनस् नदेखाना मुजी ठुल्ठुलो दाग म पढे अलरेडी जाजको छेडाघाटको बाग त्यसैले गर्न सक्छ यहाँनिर चाक भाइ मलाई ठाउँको धम्की मलाई पर्दैन केही पनि कोसँग म त डर्दैन कसैको बाउको बल पनि पर्दैन ल घोडा बोक्ने म त बानी परिरहेको त्यसैले होला पुरा सोडा मैले बोक्ने गर्छु अटक सोडा मैले हेर्ने गर्छु भाइ केटाहरू ल मैले देख्ने गर्छु भाइ वरिपरि ग्याङस्याङ मैले मुझे हेरिदिने ल्याङस्याङ सबै कुरा मैले देखिसकेँ सबै कुरा बुझिसकेँ तर पनि केटाहरूले वरिपरि खेल खेलिरहेको रहेछ तर पनि मैले मुझे खेल्न सकिनँ किनकि मैले आफ्नो भाइ मान्थे मुझे चिक्नेलाई भाइ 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 भने मुझे हाने छोरा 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 छोरामा चिक्ने तेरो औकात मुझे बना आमालाई मुझे किने छोरा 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 ल ए त मुझे के मध्य पश्चिमदेखि सुदूर पश्चिम भाइ सबै मेरो कब्जामा मुझे छ हामी बढे मुट्याको ल भाइ ए जुनी साँधेदेखि कुसेको थल बजार पर्छ नाका हामी हो नि त्यहाँको खुनखार टाकामा कसम त मेरो पति म तेरो काका ए म त्यसैले कब्जा गर्न सक्छु पुरै कर्णाली प्रदेशको मुजी साका बाई ल ए राका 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 जो राका मुजीले के पनि बन्छ काठमाडौँमा आउँदाखेरि नेपाल पुलिस पनि नेपाल पुलिस पनि मेरो फ्यान छ त्यसैले सबैले मान्छ दाइ साइबी भन्छ पुरा बान्छ भन्दै रिप्लाई दिने गर्छ डन्टे पुलिसमा मलाई हान्ने गर्थ्यो बडे बाटा ल तर पनि केही छैन भाइ ल ए म पनि पुलिस र आर्मीको फेर पढेँ त्यसैले पनि भान्सा भन्ने गर्छ मामाहरू पनि पछाडि किन पढ्दै पर्छ ल ओढे नेपाल छैन डोरे नेपाल छैन मोरे नेपाल छैन कसैको कुरा मैले हेर्दिनँ ल आयो नेपाली पुलिस मसँग भेट्नलाई भन्छ बाबु तिमीले खतरा ऱ्याप हान्ने गर्दो रहेछौ म पढे गुन्डा त्यसैले भन्छ दिनदाडै सबैलाई झुन्डा ए नेपाली पुलिस आउने गर्छ बाबु तिमी रहेछौ खतरा म पढे गुन्डा त्यसैले भन्छु म दिनदाडै सबैलाई एक एक गरी रुखै म मुझे झुन्डा त के पनि भन्दैनस् त चुप्ता बस त तल खस नगर्न बाबु मलाई मुस्टस तेरो दाइ भन्दा पनि हामी माथि भएको हो मैले नचिनेको मान्छेलाई नि चिन्न गएको त्यही भएर यो मेहनतले यहाँ आएको हो मा चिक्ने